अस्ति मैले सुनेको थिएँ अब अध्यक्षहरूले त्यो हिसाब किताब पनि खोजेको जस्तो मैले अनुभव गरेँ त्यो अरू होइन त्यो यसको त्यो होइन हामीले यो दिएको चाहिँ यस्तो तातो घाममा काम गर्नुहुन्छ होइन पानी तिर्खा लाग्छ यी चेकरमादेखि लिएर जे जे अब होइन तपाईँले खर्च गर्नुहोस् माटैमा यसरी सहयोग चाहिँ गर्दै हुनुहुन्छ अरू चाहिँ प्यार तिर्खा लाग्छ होइन सबै अब भोग लाग्छ इत्ते कर्म हुन्छ घाम टन्टलपुर घाममा काम गरिराखेको हुन्छ होइन त्यो नि यो चाहिँ फेरि वडा अध्यक्षहरूले फलना दिन 50,000 पाएको चाहिँ कहाँ लगिस् भन्नु पाउँदैन यो त हामीले त के अरे काम गर्नेले दिएको यो कुनै ब्याङ्कबाट लोन पनि लिएको हुँदैन नगरपालिकाले अनि कहीँबाट होइन यो सिर्फ उहाँले भनेको मैले सुनेको भन्नुभएको खोलामा आएको पैसा खोलैमा चलाउने त्यही हो किनभने अब हामीले त्यो खोलामा आएको पैसा खोलाइदियो भन्नाले अब जसरी काम हुन्छ अब त्यो प्रयोग गर्ने के केमा पुग्दैन पुग अपुग केमा हुन्छ त्यसमा चाहिँ युज गर्ने अनि त्यो त्यो चाहिँ अब अरू कुनै वडा अध्यक्षहरूले खोज्नु पनि जरुरी छैन त्यस्तो खालको खोज्नु पनि हुँदैन यो सरकारी पैसा होइन स्वेच्छाको सरकारी पैसा पनि होइन यो सरकारी एकाउन्टको पैसा पनि होइन पैसा होइन त्यसले गर्दाखेरि उहाँहरूले खोज्ने काम होइन र उहाँहरू बरु खुद आएर घरका सम्पाङलाई सपोर्ट गर्नु उनीहरूको दायित्व हो उहाँहरूको सपोर्ट गरेको देख्नुहुन्न तपाईँले सपोर्ट गरेको हामीले बेसरी देख्यौँ एकजना अध्यक्ष चाहिँ एकजनाले चाहिँ गर्नुभएको छ एकजना अध्यक्ष चाहिँ देखिएको छ तर अरू पनि होला तर के हो भने अब हामीले प्रत्यक्ष देखेको चाहिँ एकजना अध्यक्ष चाहिँ मैले देखेको छु विरोधै मात्रै गर्छ अब अरू चाहिँ अब त्यो अब विरोधै त होला नि त अब अब जहिले तहिले अब त्यो अफिसभित्र आउँछन् अब मेयरभन्दा ठुलो बनेर जान्छन् उनीहरू चुनिनु पब्लिकले चुनेको हो यहाँ गएर त्यो झगडा गर्नुको लागि होइन अर्का सम्पन्नले जस्तो गरोस् भनेर चुनेको मान्छेहरू तर उनीहरू राजा होइन कुनै केही होइन वास्तवमा त्यो अध्यक्ष भन्नेहरू पब्लिकभन्दा मुनिको मान्छे हो त्यसले कतै गर्छ कि भनेर पब्लिकले भोट दिएको भोट दिएर चाहिँ उनलाई चाहिँ लिडर बनाएको लिडर नै अब उसले चाहिँ अब सत्तो खोज्छ भने सत्तो खोज्नु थाल्यो भने त्यो काम छैन उसको लागि हजुरहरूलाई म हामीले ल्याइदिएको छौँ हुनु त अस्ति हाम्रो सत्र के अरे गाजेमाजे भएर चाहिँ अलिकति हस्पिटलबाट पठाइ अनि त्यहाँबाट अहिले चाहिँ अब यहाँ आएपछि कमसेकम पनि अब त्यत्रो त्यत्रो दुःख गरिराख्नु भएको छ त्यसमा अब हामीले अब त्यसमा हामी अब इन्भल्भ हुन सकिएन कमसेकम पनि यहाँ आउँदाखेरि भेटौँ भन्ने एउटा हिसाब त्यसले चाहिँ अब बिहान 5 बजेदेखि बेलुका 12 बजीसम्म हिँडिन्छ दुःख छैन कहाँ चाहिँ इम्पोर्टेन्ट पर्छ कहाँ चाहिँ इम्पोर्टेन्ट पर्छ त्यो कुनै अब त्यो अस्ति मैले सुनेको थिएँ अब अध्यक्षहरूले त्यो हिसाब किताब पनि खोजेको जस्तो मैले अनुभव गरेँ त्योहरू होइन त्यो यसको त्यो होइन हामीले यो दिएको चाहिँ यस्तो तातो घाममा काम गर्नुहुन्छ होइन पानी तिर्खा लाग्छ यी चेकरमादेखि लिएर जे जे अब होइन तपाईँले खर्च गर्नुहोस् अनि अब अहिले पानीमा 12 घन्टा प्रोग्राम तपाईँहरूको कहाँ अब त्यहाँ चलाउनुहुन्छ या जहाँ चलाउनुहुन्छ यहीँ भन्ने चाहिँ छैन हाम्रो है त्यो हाम्रो त्यो अनि त्यो भएर चाहिँ अब हामी चाहिँ सिलाको लागि मैले त्यहाँ फिजिकल्ली हेर्नु आएको कारण त्यो हो नत्र अब ब्याङ्क टु ब्याङ्क पठाउँदा पनि हुन्छ है होइन अब त्यो चाहिँ अब उताबाट पठायो तर अहिले चाहिँ हामी फिजिकल्ली बुढाबुढी भतिजी फिजिकल्ली धन्यवाद यहाँ सबैजनालाई है त माथि त्यो फेरि बिरुवालाई पानी लाउनु फिजिकल्ली
थप्पा सिकाइको लागि तयारी भयो ल बाटैमा यसरी सहयोग चाहिँ गर्दै हुनुहुन्छ जस बाटैमा सहयोग गर्न चाहिँ यसरी एकदम तयार भएर बस्नु भएको छ लु उपस्थित आज यो श्रमबारको दिन हाम्रा मिडियाज्यू र अन्य यहाँ पाहुनाहरू बसी बसी बाटैमा आयो तपाईँले सहयोग यहाँ हुनुहुन्छ हाम्रा सहयोगी दाता भीम कुमार राई अनि उहाँको श्रीमती जुडी माया राई वा कति जुडी माया जन्ममै उहाँले चाहिँ जोडी बनाउँछ भनेर त्यो जोडी कति राम्रो जोडी सेवारो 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 आउने पर्छ पाँचवटा घुमार ल्याउन पाँचवटा घुमा घुरा लिएर आउनु अनि उहाँहरूको मनमा चाहिँ यस्तो होइन सुनको टुक्रा बनाउँछ भने हामी किन डायमन्ड यो डायमन्डले गर्दा सुन पनि उज्यालो हुन्छ डायमन्ड पनि उज्यालो हुन्छ एउटै चिजले मात्रै पहिले उज्यालो हुन्छ हरेक चिज मिलेर मात्रै उज्यालो हुन्छ सबै जात जाति बसेर सबै थरीको गाना बाजा मलाई जस्तै एक सुकी हजार थुकी नदी यसरी तपाईँहरूको यो सरसहयोगले गर्दाखेरि आज हाम्रो यो भूमि धरान जस्तो भूमि कसैले पनि नपत्याएको दुई गुघारी कसैले पनि नचिताएको पुरा डिस्को डान्स गर्ने गाडीहरूलाई आज कति राम्रो यो धरानलाई फुलबारी बनाएकोमा हजारजनाको आज तपाईँको यो हामीले गरेको संरचनामा भिजिटरहरू आइरहेका छन् उहाँहरू आउनुको खास कारणै हाम्रो अन्तसम्पन्नको नेतृत्वमा हामी सम्पूर्ण धरानवासी तथा देश विदेश अरू जिल्लाबाट आएर श्रम गरेर यो धरानलाई उज्यालो बनाएको यथावत नै छ हुने नै छ भएकै छ अझै हामी अझै यो त भर्खर सुरुवात भन्दैछौँ अझै गर्दैछौँ अझै उहाँ पारवा सुन्दिनको परिकल्पना हुँदैछ यसमा पनि पैसा उठिरहेको छ र सुन्दिन पारवाङ पनि हामी बनाउन तयारी छौँ पारवाङ सुन्दिन भनेको तपाईँ हाम्रो पहिलेको सभ्यता तपाईँ हाम्रो पहिलेको बाउ आमा बुजुबाजे तर उहाँहरूको अस्तित्व हामीले नबुझेर आज हामीले यसमा म के भन्न चाहन्छु भने तपाईँहरू यसरी कुमार राई र श्रीमती जोडी माया राई राम सत्रबाट आएर त्यस कार्यलाई झन बल दिनुभयो म बुढो मान्छेले झन् डरो हुँदैछु हुँदैछु र उहाँहरूको सपना र उहाँहरूको आफन्त स्वर्गीय बा नन्दराज राई स्वर्गीय आमा गन्जरत्न राई स्वर्गीय दिदी भीमा रानीको नाममा पचास हजार उहाँहरूले डोनेसन गर्नुभएको छ म के भन्छु भने पहिले म पनि एउटा मुन्दुम संस्कारमा अलिक भएको मान्छे अघि के हुन्थ्यो अरे भने आमा हाम्रो बित्दाखेरि उसलाई हामीले जङ्गलमा राख्नु लाँदाखेरि त मनुष्यको बस्ने ठाउँ होइन भन्थ्यो त्यस पछाडि खोलामा लगेर फाल्नु जाँदाखेरि खोलाको माछाहरूले हुँदैन भन्यो लास्टमा के गर्यो रुखमा लगेर राख्दा चराचुरुङ्गी हुँदैन भन्यो चराचुरीको अधिकार भन्यो त्यस पछाडि उसलाई लगेर आमालाई लगेर ओडारमा राखेर घर फर्किँदा भोलिपल्ट हेर्दाखेरि त घर वरिपरि त खेतीपाती गरेर भाँडा माझेर हरेक हामी
हामी यहाँ पुरा पुरी हामी छोरा मात्रै छौ केही पनि गरेका छैन श्रीमती नै लाग छौ न हामी दाजुको यसरी के अरे बसेका छौँ तर हाम्रो खेतीपाती कसले गरे भनेर सोधखोज गर्दा भने तिम्रो आमा राति आएर काम गर्छ भने ओहो हाम्रो आमा राति आएर काम गर्ने जिउँदै परेछ भनेर भोलिपल्ट ढुकेको त नभन्दै एउटा बाँसमा बोकेर लान्छ दलेको फुललाई कपडामा मेरेर एउटा बाँसमा हो त्यही भएर हामीले एउटा बाँसमा बोक्नु हुँदैन होला दुइटा बाँस लगाएको यसको मुद्दा त्यस्तो छ अनि उहाँलाई अनि लु आमा तपाईँ त जिउँदो रहेछ भनेर पक्रेर समात्दाखेरि उसले के भन्यो भने छोरा म जिउँदो छुइनँ म मरिसकेँ तेरो बाउ पनि मरिसक्यो तर हामी चाहिँ वैकुण्ठमा बास गर्न पाइन्न र साथै तिमीहरूले पनि हाम्रो क्रियाकर्म गर्नुपर्छ अनि मात्रै हुन्छ अनि हामी के गरौँ त छोरी मान्छे पनि बिजोडी छोरा मान्छे भने जोडी बार बारेर कुल कुटुम्बमा इष्टमित्र दाजुभाइ सबै बोलाएर चाहिँ तपाईँले चोखिनुपर्छ तपाईँले हामीलाई के अरे पिण्ड चढाएर अथवा केही मनसाएर पठाउनुपर्छ खोलामा लान्छस् भने खोला किन्नु माटोमा राख्छस् भने माटो किनेर मात्रै हामीलाई त्यहाँ राख्नु नभए त्यहाँको देवी देवताहरूले हामीलाई दुःख दिन्छ भनेर त्यही अनुरूप उहाँहरूलाई त्यसरी राख्यो आमाहरूलाई राख्छु र उहाँहरू पैसा उहाँहरूको आत्मा शान्ति होस् र छोराछोरीमा पनि राम्रो के दियोस् आशीर्वाद दिएर तपाईँको छोराछोरीमा पनि अलिक राम्रो होस् नहोस् नहोस् शिक्षामा ठुलो हुन् होइन पढाइमा राम्रो होस् भर्ती होस् दाउरे होस् नाम कमाओस् बाउआमा पालोस् तपाईँहरूलाई वृद्ध आश्रममा नफालोस् यति भन्दै उहाँहरूको यो योगदानलाई म कदर गर्दै म सेवा गर्न चाहन्छु आशेवारू देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई यो मेरो एउटा बिन्ती छ खान मात्रै भनेर हुँदैन टुक्का मात्रै भनेर हुँदैन तर बारवाङ सुन्नीमा भनेको राम्रो केलाएर हेर्नुहोस् त्यो हाम्रो पित्र माता हुन् सुन्नीमा माता हुन् बारवाङ अदृश्य हो म सुन्नी उहाँले चाहिँ माया बसेर उहाँको त्यो के अरे लिम्बूहरूले भन्छ ओखलमा पानी यता राईपट्टिबाट भन्छ कर्कलाको पातमा तपाईँको त्यो तिर्खा लागेको बेला खोला पानी नभएर त्यो त्यहाँको पानी खाँदाखेरि जन्मेको बारवाङले आज हामी सबै छोराछोरीलाई सायद हामी छोराछोरीमा चाहिँ कसरी अलिक परिवर्तन भयो भन्दाखेरि आमाले गर्दाखेरि जसको पनि त्यो समयमा आमाले मात्रै जे शिक्षा दियो त्यो शिक्षा लागेर त्यो संस्कार लागेर हामीमा बाल्छिक कुरा भएर छुटिएको मात्र हो होइन भने हामी बारवाङ सुन्नीमाकै छोराछोरी सेवाहरू धन्यवाद त्यति भन्दै म दुई शब्द यहाँ राख्न चाहन्छु सेवाहरू यो
कहाँ देखि पो आउनु भन्नु भएको थियो हजुर? हामी धरण 17 देखि उहाँले भन्नुभयो हजुर, अघि भक्तरे हामी फर्स्ट टाइम फर्स्ट मान्छे भनेर भन्नुभयो पुनि, त्यो त हामीले थाहा छैन धरण 17 को अरु अरु धरण 17 को 17 को हो यो पहिले पोको खोलामा सहयोग दिने 17 को 5000 कति उहाँले दिनुभएको थियो त्यहाँ देखि सुरु भएको पहिला नै पहिलो चोटि हो पहिलो चोटि सहयोग दिने नै अनि हामी चाहिँ यही धरण 17 हो तर अब हामी अहिले चाहिँ बाहिर छौँ अनि बाहिरबाट हामीले चाहिँ त्यही ठुलो एरिया हामीले कभर गर्नु सक्दैन हामी ठुलो कम्युनिटीको होइन कम्युनिटी त छ हाम्रो होइन तर अब त्यो कम्युनिटीमा हामी पुग्ने टाइम पनि छैन त्यही भएर हामी एरिया एरियाभित्रबाट धरण 17 को प्योर धरण 17 को ए धरण 17 को होइन 10 को पनि छ 10 को कुन कुन वर्डको छ अनि हामीले चाहिँ त्यसरी हामीले वरिपरिको चिने जानेको छ त्यसरी चाहिँ उठाएर पठायौँ हामीले होइन पहिलो पठायो अनि त्यहाँबाट अहिले अब यहाँ आउँदाखेरि अब दुनियाँ अब युट्युबमा देखिन्छ अब पैसा बगिराखेको छ त्यहाँदेखि बाइक त्यत्रो बोकिराखेको छ कमसेकम त्यहाँ हामी आफै भए पनि त कमसेकम केही अलिकति साइज सपोर्ट त हुन्थ्यो जस्तो पनि लाग्छ होइन अब माया एउटा आफूलाई लागेको छ तर अब त्यो गर्नु सक्छ अहिले आउँदाखेरि चाहिँ अब हामी अब उही पुगिहाल्यो अब उही पुग्यो कमसेकम पनि हर्का साम्पाङ मेयर साहबलाई पनि भेट्ने अब जसरी धेर थोर कति हुन्छ हामीले बुझाउने भनेर दिने भनेर चाहिँ हामी सल्लाह गरेर चाहिँ विदेश चाहिँ कुन ठाउँमा हुनु विदेश चाहिँ कुन ठाउँमा युकेमा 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 मेरो खास मेरो बच्चा पाँचजना हो ठुलो चम्पा हो चम्पा दिपा डिम्पल छवि अनि छोरा चाहिँ कविन हो त्यति उहाँ छन् अनि उहाँहरूको अब नाति नातिना ज्वाइँहरू छन् अब सबै उतै छन् अनि हामी पनि लगभग आएको अब झन्डै अब महिना दिन अब फर्किने बेला भयो अनि पहाड र धरान काठमाडौँ पुग्दाखेरि नै टाइम बित्यो अनि त्यहाँबाट अब अहिले चाहिँ अब हामी जे होस् लाग्ने बेला भयो जसरी भए पनि भेटौँ कमसेकम आफूले त्यो ठाउँमा बेलचा गइकी नै हान्नु त अब सकिएन तर जे भए पनि सपोर्ट सहयोग केही गरिराखौँ अब तिर्खा लाग्छ होइन सबै अब भोग लाग्छ इत्तेकर्म हुन्छ घाम टन्टलपुर घाममा काम गरिराखेको हुन्छ होइन त्यो त त्यत्तिकै रहरले गरेको त होइन नि तर हामीले त्यो काम गर्नु सकेन होइन तर जे भए पनि हामीले चाहिँ त्यसको अलावा हामीले चाहिँ यो अलिकति दिएर खाजा नस्तादेखि लिएर केमा काम लाग्छ यसैमा लाउने भन्ने हाम्रो ग्यारेन्टी छैन अनि यो चाहिँ फेरि वडा अध्यक्षहरूले फल्ना दिन 50,000 पाएको चाहिँ कहाँ लगिस् भन्नु पाउँदैन यो त हामीले त के अरे काम गर्नेले दिएको यो कुनै ब्याङ्कबाट लोन पनि लिएको हुँदैन नगरपालिकाले अनि कहीँबाट होइन यो सिर्फ उहाँले भनेको मैले सुनेको भन्नुभएको खोलामा आएको पैसा खोलैमा चलाउने त्यही हो किनभने अब हामीले त्यो खोलामा आएको पैसा खोलाइदियो भन्नाले अब जसरी काम हुन्छ अब प्रयोग गर्ने के केमा पुग्दैन पुग अपुग केमा हुन्छ त्यसमा चाहिँ युज गर्ने अनि त्यो चाहिँ अब अरू कुनै वडा अध्यक्षहरूले खोज्नु पनि जरुरी छैन त्यस्तो खालको खोज्नु पनि हुँदैन यो सरकारी पैसा होइन स्वेच्छाको सरकारी पैसा पनि होइन यो सरकारी एकाउन्टको पैसा पनि होइन पैसा होइन त्यसले गर्दाखेरि उहाँहरूले खोज्ने काम होइन र उहाँहरू बरु खुद आएर घरका सामानलाई सपोर्ट गर्नु उनीहरूको दायित्व उहाँहरूको सपोर्ट गरेको देख्नुहुन्न तपाईँले सपोर्ट गरेको हामीले बेसरी देख्यौँ एकजना अध्यक्ष चाहिँ
उनीहरुको त्यो सकिएको त्यस्तो खालको नराम्रो काम नराम्रो काम हो सबै उनीहरुको अहिले सम्म कुन अध्यक्षले चाहिँ राम्रो काम गरेको छ त्यो चाहिँ हामीलाई थाहा छैन त्यो चाहिँ हामी थाहै सुनेको छैन बाहिर युकेबाट हेर्दा पनि त्यस्तो देखिन्छ हामीले अब त्यो अब जस्तो अब भनौं न अब जस्तो हरेक युट्युबमा कुन अध्यक्षले राम्रो काम गरेको छ कुनै देखेको छैन मैले त हर्क सम्पाङ र मालिनलाई फलो गरेको गरेको फलो गरेको कुन अध्यक्ष अब उहाँ काठमाडौँको अध्यक्षहरू त सोझिसक्यो सोझिसक्यो तर यहाँको चाहिँ उनीहरूको चाहिँ अब खास के पुगेको छैन अब उनीहरूलाई अब कुखुराको भालै काटेर चाहिँ अब भोग दिनुपर्ने हो कि होइन अब कसरी अब उनीहरूको चित्त बुझ्ने त्यो चाहिँ थाहा छैन चित्त बुझेको छैन तर उनीहरूको चित्त नबुझ्नु एक स्वाभाविक पनि हो किनभने पहिलाको कानुन हट्यो पहिलाको कानुन हटेपछि उनीहरूको चित्त नबुझ्ने त्यही नै हो अहिले नयाँ सिस्टममा नयाँ कानुन भनेको एकदम राम्रो कानुन हो अब नर्थ कोरियाको उसले पनि राष्ट्रपतिले पनि आफ्नो देशको एउटा सेक्युरिटी लिक गरेकोमा काकाले गोली हानेको थियो त्यस्तो भने चाइनामा पनि त्यही हो पब्लिकलाई भने पब्लिक राम्रो काम गर्ने मान्छेले राम्रो तर त्यो के अरे नेता हुँदैमा एउटा अध्यक्ष हुँदैमा त्यति साह्रो बग्रामी काम चाहिँ गर्नु चाहिँ हुँदैन हामीले देखेको बाहिरबाट प्रश्न यही हो हस् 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 यो काम गर्ने यति साह्रो छ यति साह्रो छ सबैतिर हिँड्दाखेरि अरू चाहिँ प्यार प्यार फोरेर खाएर बस्छ आफू त जिरो लेखेर बस्ने हो अनि पुरी ल्याउँदैन Ha ha ha.